नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकवृन्द, कृषिबाटै मुलुकको समग्र विकासका लागि व्यवसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीको विकासको तत्कारो आवश्यकता छ। त्यसको लागि स्थानीय सम्भाव्यता, तुलनात्मक लाभ तथा विशिष्ट अवसरहरूको उपयोग गर्दै कृषि उत्पादन तथा उत्पादकत्व बढाउन जरुरी छ। दर्शकवृन्द, तरकारीहरू मध्येको प्रमुख बाली प्याज उत्पादनमा उदाहरणीय बन्दै आएको धनुषा जिल्लाका घोडघासका कृषकहरू सम्बन्धी सामग्री र पाल्पा जिल्लाको पोखरा थोकमा रहेको शिवशक्ति मकै बिउ उत्पादन समूहले गरेको पौरख आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपाली चुलोमा खाना तयार गर्दा विभिन्न परिकारहरूमा प्रयोग गरिने तरकारी हो प्याज। स्वादिलो मिठो परिकारको लागि प्याज अनिवार्य जस्तै बनिसकेको छ। दर्शकवृन्द, धनुषा जिल्लाको राम जानकी कृषक समूहले गरेको प्याज खेतीको यो प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। धनुषा जिल्ला घोडघासका किसानहरू बेमौसमी प्याज उत्पादन गर्न आफ्नो जमिनमा प्याजका बेर्नाहरू रोपिरहेका छन्। प्याज खेतीमा संलग्न यी किसानहरू सबै राम जानकी कृषक समूहमा आबद्ध किसानहरू हुन्। धनुषाका यी किसानहरूको समूहले 2064 सालबाट गाउँका किसानहरूलाई संगठित गरेर उनीहरूलाई व्यावसायिक रूपमा विभिन्न खालका तरकारी उत्पादनमा संलग्न गराउँदै आएको छ। 2064 सालमा समूहको मैले गठन गरेको छु। यसमा 20 जनाको सदस्य, कृषिमा किसानहरूको धेरै जानकारी छैन, त्यसले कृषि जिल्ला कृषक कार्यालयबाट प्राविधिक सेवा ज्ञान सिपले आर्जनको लागि यहाँ यो समूह गठन गरेको। यी किसानहरूले उत्पादन गर्ने विभिन्न खालका तरकारीहरू मध्ये प्याज एक प्रमुख बाली हो। तर उनीहरूको प्याज खेती भने परम्परागत शैलीमा नै अगाडि बढिरहेको थियो र सोचे जति उत्पादन यी किसानहरूले गर्न सकेका थिएनन्। पहिले त 2 कट्ठा 3 कट्ठामा लगाउँथे, कहिले 4 कट्ठामा पनि लगाउँथे, कहिले जुन बेला जति पैसा आफ्नो ऊ हुन्थ्यो त्यतिखेर हामी आफ्नो निर्वाहमुखी खेती गर्थे पहिले। त्यसैले किसानहरूको समूहले अहिले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यवसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा बेमौसमी प्याज उत्पादनको 2 वर्षीय उपआयोजना सञ्चालन गरी व्यवस्थित तरिकाले बेमौसमी प्याजको खेती गरेको छ। आयोजनासँगको साझेदारीमा सञ्चालन भएको यस उपआयोजनाको कुल लागत 50,14,000 रुपियाँ रहेको छ। कुल लागतमा आयोजनाले 27,65,500 रुपियाँ आंशिक अनुदान सहयोग गरेको छ भने बाँकी 22,48,500 रुपियाँ समूहले बेहोरेको छ। यस उपआयोजना धनुषा जिल्लाको घोडघास र फुलगामा गाविसमा लागू भएको छ। उपआयोजनाको पारदर्शिता कायम राख्न समूहले सरकारवाला सबैलाई भेला गराई सार्वजनिक सुनवाईका कार्यक्रमहरू सम्पन्न गरेको छ। त्यस्तै उपआयोजना स्थलमा होर्डिङ बोर्ड राखेर उपआयोजनाको सम्पूर्ण विवरणहरूका बारेमा जानकारी गराएको छ। उपआयोजना अन्तर्गत समूहले 10 वटा समूह गरेर 200 जना किसानहरूलाई बेमौसमी प्याज खेतीमा संलग्न गराएको छ। पहिले त त्यति अनुभव थिएन। हाम्रो जिल्ला कृषि कार्यालयले सल्लाह दियो, मिसन प्याज खेतीको सुरुवात गरायो। त्यसमा अनुभव गरेपछि अनि हामी फेरि मिसन प्याज खेती गर्दा गर्दै अनुभव पायौँ, अनि यो प्याक्टमा पनि सहयोग गर्छ रे। अनि हामी प्रपोजल पेस गर्दाखेरि प्याक्टबाट हामीहरूलाई अनुदान पनि प्राप्त भयो। त्यसमा हामी 10 वटा समूह सामेल गरेर 200 जना किसान
खेती गर्दैछु प्रति किसान 4 कट्ठाको दरले। समूहमा आबद्ध प्रत्येक किसानहरूले 4 कट्ठाका दरले 40 बिगाह जमिनमा प्याज खेतीको विस्तार गरेका छन्। प्याज खेतीमा 20 जनाके मैले परिवार एक समूह पर 20 आदमीके ओमे सहभागी किसानके छलै। एक आदमी के लिए 4 कट्ठा का प्रति कट्ठा कहने छली हम सब 4 कट्ठा ने प्याज कैली सब समूह मिलकर जे मैंने चिड़चिर कट्ठा प्रत्येक समूह जना 40 आदमी के दूटा समूह छे घुरघास तो सब समूह में 4 कट्ठा का सभी समूह आदमी जे 4 कट्ठा प्रत्येक कट्ठा मैंने 4 कट्ठा का दौर से सब समूह आदमी 20 आदमी के सब खेती कर रहा है। प्रति साल 4 कट्ठा देखि 5 कट्ठा सम्म प्याज खेती गर्छु। त्यसमा 6 देखि 7 क्विंटल सम्म उत्पादन हुन्छ प्रति कट्ठा। यो टनेलमा समूहमा आबद्ध किसानहरूले आयोजनाको सहयोगमा समूहले 25% छुटमा वितरण गरेको प्याजको बिउ ल्याएर बेर्ना उत्पादन गरेका छन्। समूहमा हामी यो टनेलभित्र समूहको सबै साथीहरूले आफ्नो आफ्नो भाग रोप्नको लागि लगाएको छ। कसैले धेरै बढी लगाइदिएको छ त्यो बजारमा अरू बढी भयो भने बिक्री गर्छ। हेर्नु न मेरो बिउ कति राम्रो छ। अरूभन्दा म धेरै अनुभव गर्दाखेरि पोहोर पनि मेरो एकदम राम्रो बिउ थियो। यसपालि पनि सबभन्दा टप छ मेरो। सोही बिरुवालाई किसानहरूले आफ्नो जमिनमा लगेर रोपिरहेका छन्। किसानहरूले समूह मार्फत बेमौसमी प्याज खेतीका लागि समूह मार्फत सिँचाइको सुविधा पनि प्राप्त गरेका छन्। समूहले सिँचाइको व्यवस्थालाई अझै सहज बनाउन आयोजनाको सहयोगमा बोरिङ जडान गरेको छ, जस अन्तर्गत व्यवसायिक प्याज खेतीमा संलग्न किसानहरूको प्रत्येक समूहमा आयोजनाको सहयोगमा सिँचाइको लागि एउटा पम्प सेट जडान गरिएको छ। त्यस्तै आयोजनाकै सहयोगमा हजारी स्प्रेयर क्रेट लगायतका सामग्रीहरू समूह मार्फत 50% सहुलियत प्राप्त गरी किसानहरूले प्याज खेतीलाई व्यवस्थित तरिकाले अगाडि बढाएका छन्। हजारी जे से 50% छुट हो, स्प्रेयर दुटा समूहमे 50% छुट छ, यो बोरिङ माने बोरिङ एकटा जे से समूहमे यति सब सुविधा सब मिले। हामीले यो समूहबाट तपाईँको क्यारेट पाएछु, स्प्रे मेसिन पाएछु, खोङ्गा पाएछु, हजारी भन्ने एउटा पानी सिँचाइको लागि त्यो पाएछु। साथै उनीहरूले समूह मार्फत प्याज खेतीमा देखिने रोग किराको समस्या नियन्त्रण गर्नका लागि विभिन्न खालका जीवाणुहरू पनि प्राप्त गरेका छन्। यसरी किसानहरूले व्यवस्थित शैलीमा प्याजको उत्पादन गर्दा पहिलेको तुलनामा उत्पादन वृद्धि भएको छ। समूहका प्रत्येक किसानहरूले 4 कट्ठामा 8 क्विन्टल भन्दा बढी प्याज उत्पादन गरिरहेका छन्। आफै खेती गर्दाखेरि कति मल खाद हाल्नुपर्छ, कुन समयमा गोडमेल गर्नुपर्छ, आफ्नो तरिकाले मात्रै गर्थेँ। अहिले तालिम लिइसकेपछि कसरी त्यसमा मल खाद प्रयोग गर्नुपर्छ, कुन बेला बिउ खसाल्नुपर्छ, समयमै कतिखेर रोप्नुपर्छ, कति टाइममा रोप्नुपर्छ, त्यो सबै कुरा हामी तालिममा प्राप्त गऱ्यौँ, अनुभव गऱ्यौँ। आउने वर्षमा त अब हामीले ट्रेनिङ पाइसकेको छु। ट्रेनिङ पाएपछि त्यो अनुसार खेती गर्दाखेरि अब सालसालै तपाईँको उत्पादनमा वृद्धि भइरहेको छ, त्यसमा कुनै शङ्कै छैन।
उत्पादन भएपछि पनि प्याजको बिक्री गर्ने बजार नजिकै भएको र व्यापारीहरू आफै आएर उत्पादन भएको प्याज खरिद गर्ने भएकोले किसानहरूले प्याजको बजारीकरणमा कुनै समस्या भोग्नु परेको छैन। बजारको व्यवस्था यहाँ खुद्रामा यहाँ हाम्रो छिमेकमा नगरानी बजार छ, तर थोकमा यहाँ जनकपुर छ। थोकमा यहाँ किसानहरूले जनकपुरमा बिक्री गर्छ। कुनै किसानले आफ्नै ट्र्याक्टरबाट ढुवानी गरेर त्यहाँ गएर बिक्री गर्छ, या त व्यापारीहरूलाई खबर गरेपछि व्यापारीहरू पनि आएर लिएर गएर जान्छ। समूहले राष्ट्रिय स्तरको कृषि मेलामा सहभागी भएर आफूले उत्पादन गरेको प्याजको बजार व्यवस्थापन गरेको छ भने मेलामा उपस्थित भएर समूहको बारेमा बुझ्न चाहने सबैलाई उपआयोजना सञ्चालन र आफ्नो उत्पादनको बारेमा जानकारी दिएको छ। राम जानकी कृषक समूह र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन भएको यस उपआयोजना हाल सफलतापूर्वक सम्पन्न भइसकेको छ। यहाँ किसानहरूलाई जस्तै भावना राखेछ व्यवसायहरूमा खेती गर्नको लागि, आयोजनको लागि आर्थिक अवस्था कमजोर छ। यदि 5 रुपियाँ छ भने 10 रुपियाँ काम गर्ने आकाङ्क्षा राखेको छ भने त्यसले त्यो प्याक्टले पुगाएको छ। किसानलाई थोरै पैसा छ, अरू सहयोग प्याक्टले गर्छ, दुवै मिलाएर किसान राम्रैसँग खेती गरिरहेछ। उपआयोजना अवधिभरमा समूहले वार्षिक 300 मेट्रिक टन भन्दा बढी प्याज उत्पादन गर्ने समूहको लक्ष्यलाई पूरा गरेको छ। चार सय 35 मेट्रिक टन उत्पादन गरेका छ किसानहरूले। यहाँबाट बढी हुँदाखेरि म काठमाडौँसम्म पठाउँछु। किसानहरू सङ्गठित भएर सुरु गरेको व्यावसायिक प्याज खेतीले अहिले निकै राम्रो सफलता हासिल गरिरहेको छ। अर्को प्रसङ्ग लिएर आउनेछौँ, तर अहिलेलाई भने यो सानो विश्राम। कुनै पनि उत्पादनका लागि बिउ स्वस्थ र गुणस्तरीय हुनु जरुरी छ। पाल्पा जिल्लाको पोखरा थोकमा गुणस्तरीय बिउ बिजन उत्पादन गरिरहेको किसानहरूको एक समूह शिवशक्ति मकै बिउ उत्पादन समूहको यो प्रसङ्ग अबको प्रस्तुतिमा। शिवशक्ति मकै बिउ उत्पादन समूह पाल्पा जिल्लाको पोखरा थोकमा रहेको गुणस्तरीय बिउ बिजन उत्पादन गर्ने किसानहरूको एक समूह हो। 11 वर्ष अगाडिदेखि मकैको गुणस्तरीय बिउ बिजन उत्पादनमा संलग्न रहेको यस समूहले पोखरा थोक क्षेत्रमा कृषिको व्यावसायिक विकास गराउने उद्देश्यले सामूहिक रूपमा धान, गहुँ र मकैको गुणस्तरीय बिउ उत्पादन गर्ने कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै आएको छ। अनि यहाँले मकै खेती गर्न 2059 सालदेखि हो। अनि मकै छरेर अनि पहिला अब घरलाई खाना ठिक्क हुन्थ्यो, यता त बेच्न पुग्दैनथ्यो, भैँसीहरूले खान्थे। अनि अहिले मकै बिउ छरेदेखि हामीले छोरीछोरी पढाउन यताउता किनकान गर्नलाई घर खर्च राम्रो पुगेको छ। अनि हामी धान पनि लगाउँछौँ, धान फुमल चार लगाएछौँ धेरैजसो, त्यो पनि राम्रै फल्छ अनि धानबाट पनि फाइदा भएको छ। पोखरा थोकका 20 घर परिवार यसरी शिवशक्ति मकै बिउ उत्पादन समूहमा आबद्ध भएर गुणस्तरीय बिउ बिजन उत्पादन गरिरहेका छन्। समूहले वार्षिक 20,000 केजी मकैको गुणस्तरीय बिउ उत्पादन गर्दै आएको छ। यो समूह पाल्पा जिल्लामा गुणस्तरीय बिउ उत्पादन गर्ने स्रोत केन्द्रको रूपमा पनि परिचित छ। यसरी कृषि क्षेत्रको व्यावसायिक विकास गराउन समूहले आफ्नो तवरबाट विभिन्न प्रयासहरू गर्दै आए पनि प्राविधिक ज्ञानको अभाव र पर्याप्त सिँचाइ सुविधा नहुनु जस्ता समस्या समूहले भोग्दै आएको थियो। र यसै समस्याको समाधानका लागि पनि समूहले जुटाउनु पर्ने पर्याप्त पुँजीको अभावले समस्या समाधान हुन भने सकेको थिएन।
केही समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यवसायिक कृषि तथा व्यापार आयोजनाले समूहलाई भोगिरहेको समस्याको समाधानका लागि केही पूरक अनुदान सहयोग उपलब्ध गराएको छ। आयोजनाले उपलब्ध गराएको 19,66,800 रुपियाँ आंशिक अनुदान सहयोगमा समूहले 22,09,400 रुपियाँ थप गरी आयोजनासँगको साझेदारीमा कुल 41,76,200 रुपियाँ खर्च लाग्ने गुणस्तरीय अन्न बिउ उत्पादनको 2 वर्षे उपआयोजना सञ्चालन गरेको छ। यो हाम्रो व्यवसाय कृषि तथा व्यापार आयोजना अन्तर्गतको 2069 असार 10 गते सम्झौता गरी गुणस्तरीय अन्न बिउको उत्पादन माध्यमबाट कृषकहरूलाई रोजगार उत्पन्न गराउने कार्यक्रम रहेको छ, जस अन्तर्गत हामी सुरुवातमा चाहिँ 27 जना कृषकबाट चाहिँ कार्यक्रम सुरुवात गरेका थियौँ भने कार्यक्रम सम्झौता भइसकेपछि 184 घर परिवारका कृषकहरूमा आबद्धता रहेको छ यो संस्था। अन्नबालीको गुणस्तरीय बिउ बिजन उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले सञ्चालित यस उपआयोजना पोखरा थोक गाविसका 1, 2, 6, 7, 8 र 9 नम्बर ओडाहरूमा लागू भएको छ। उपआयोजना सञ्चालनका बारेमा जानकारी दिन एवं उपआयोजनाको पारदर्शितालाई कायम राख्न समूहले उपआयोजना स्थलमा सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड राखेको छ भने सार्वजनिक सुनवाई कार्यक्रमहरू मार्फत सरकारवालाहरू सबैलाई भेला गराएर उपआयोजनाका गतिविधिहरूबारे जानकारी गराएको छ। समूहले लागू गरेको उपआयोजनाको कार्यक्षेत्र मध्ये देखिएको यो क्षेत्र मकैको गुणस्तरीय बिउ बिजन उत्पादनका लागि मकै खेती गरिएको क्षेत्र हो। यहाँ समूहका सदस्यहरू मकैको बिउ लगाउनमा व्यस्त छन्। उनीहरू आयोजना मार्फत सहयोग प्राप्त गरी ट्र्याक्टर खरिद गरेर सहज तरिकाले खनजोत गर्न पाएकोमा निकै खुसी छन्। ट्र्याक्टरबाट ट्र्याक्टर हुँदाखेरि जोत्दाखेरि जोत्न बारी राम्रो सफा धुलो गर्न धुलो गराउन गर्न अब यी अब अहिले जोताइया छ अहिले यसपछि यसलाई यहाँ लाइन काटेर मकै छर्ने हो त्यो गर्नलाई खन्नलाई सजिलो भयो उत्पादन धुलो भएपछि बढी भयो धेरै। समूहका किसानहरूले 40 हेक्टरमा मकै 7 हेक्टरमा धान र 3 हेक्टरमा गहुँ गरेर 50 हेक्टर जमिनमा बीज वृद्धि कार्यक्रम सञ्चालन गरेका छन्। हामी शिवशक्ति बिउ बिजन सहकारीमा आबद्ध रहेर मकै धान र गहुँको मूल बिउ उत्पादन गरिरहन्छौँ। हामीले सुरुमा 9 हेक्टरबाट सुरु गरेका थियौँ, अहिले हामीले चाहिँ 40 हेक्टरमा मकैको मूल बिउ जसमा मनोकामना 3 पोसिलो जातका बिउहरू उत्पादन गरिरहेका छौँ। गहुँमा गौतम र धानमा कुमलचार मूल बिउ उत्पादन गरिरहेका छौँ। यसरी उपआयोजना अन्तर्गत किसानहरू मार्फत समूहले अन्नबालीको गुणस्तरीय बिउ बिजन उत्पादन गर्न समूह मार्फत तालिम समेत प्राप्त गरेका छन्। Bye.
विभिन्न किसिमका लाग्ने रोग उत्पादन दिन सक्ने क्षमता मूल बिउ कसरी उत्पादन गर्ने बिउहरू कहाँबाट कसरी आउँछन् र यसको प्रतिशत कस्तो छ त भनेर हामी कृषकले काम गरिरहेको अवस्थामा पनि यो थाहा थिएन वास्तवमै भन्ने हो भने बिउ उत्पादन त बिउ उत्पादन फेदको पनि छोडाऊ टुप्पाको पनि छोडाऊ यो अवस्था र अहिलेको यो तालिमले जुन एउटा प्रक्रिया ल्यायो यति प्रतिशत जस्तो 85% कुमार शक्ति र चिस्यान 12% यस्ता कुराहरू ल्याइसक्यो जो हामी गाउँघरमा बसेका कृषकलाई यसले एउटा फाइदा दिन्छ र भोलिका दिनमा हामीले गरेको बिउ उत्पादन जुन हुन्छ र यो प्रक्रिया अनुसार हामी गयौँ भने उत्पादनमा हामी वृद्धि ल्याउन सक्छौँ यो तालिम दिँदा हामीलाई धेरै ज्ञानहरू बढ्यो हा किनभने यो तालिम दिँदा हामीलाई केही पनि थाहा थिएन मकै उत्पादन कसरी गर्ने के गर्ने भन्ने कुराहरू यही समूह बनेर मात्रै थाहा भएको र यसबाट हामीलाई धेरै फाइदाहरू पनि छ कृषकहरूलाई तालिमहरू कार्यक्रमहरू सञ्चालन गरिएको छ अनि उपायोजनालाई व्यवस्थित तरिकाले पारदर्शी तवरले सञ्चालन गर्नको लागि समय समयमा सार्वजनिक सुनवाई कार्यक्रमहरू सञ्चालन गरिएको छ तालिम मार्फत प्राप्त गरेको कुरालाई व्यवहारमा लागू गरेर किसानहरूले मकैका बोटहरूलाई मकैको गुणस्तरीय बिउ बिजन उत्पादन गर्न योग्य बनाउन छाट्ने काम गरिरहेका छन् एउटा सियोदेखि अर्को सियो चाहिँ 75 सेन्टिमिटरको डिफ्रेन्टमा रोपेका छौँ अनि एउटा मकैदेखि अर्को मकै चाहिँ 25 सेन्टिमिटर अनि यो हाम्रो तिन लाइनको लिन्छौँ तिन लाइनलाई चाहिँ हामीले भाले बनाउँछौँ दुई लाइनको चाहिँ हामीले यसरी धान चौरा थुतेर पोथी बनाउँछौँ यिनी चाहिँ भाले भए यिनी चाहिँ पोथी भए अब हामीले यसरी थुतिसकेपछि यसबाट निक्लिएको मकैलाई चाहिँ छाटकाट गरेर यसरी जुन राम्रो घुङ्गा छ त्यसलाई चाहिँ हामीले बिउमा लैजान्छौँ अब जसरी यसरी गबारो लाग्छ नि यसलाई चाहिँ हामीले फ्याँकिदिन्छौँ यसरी फ्याँकिदिएर यसलाई चाहिँ हामीले बिउमा चाहिँ मिसाइदिन्छौँ यसरी यो गबारो लागेको हो उपआयोजना लागू भएपछि गाउँका किसानहरूलाई 5 समूहमा आबद्ध गराएर यसरी गुणस्तरीय बीज वृद्धि कार्यक्रमलाई सक्रिय रूपमा अगाडि बढाइएको छ पहिला अब यस्तो गरेर आमदामी गर्ने तरिकै थाहा थिएन अहिले यो कार्यक्रमले गर्दा उहाँहरूले कति धेरै 8-9 मुरी 10 मुरी 20 मुरीसम्म पनि गहुँ पनि बनाउनु भयो उहाँहरूले बेच्दा उहाँहरूलाई कति राम्रो फाइदा भयो होला धान पनि त्यस्तै हेरी धेरै जो फाइदा गरेर रोप्नुभयो राम्रो भाउ पाएर बेच्दाखेरिमा उहाँहरूलाई धेरै फाइदा छन् कृषकहरू एकदम खुसी हुनुहुन्छ बच्चाहरू पढाउन यो मकै लगाएर हामी महिलाहरू आत्मनिर्भर भएका छौँ अनि यो मकै लगाएर हामीलाई एकदम धेरै सहयोग भएको छ घरको आर्थिक समस्याहरू बिर्सिरहेको छ अनि बच्चाहरूलाई पढाउन खर्च हुन्छ अनि कसैसँग ऋणहरू माग्न पर्दैन समूहले आयोजनाको सहयोगमा उत्पादन भएको बिउ बिजनको गुणस्तर मापन गर्न र यसलाई सुरक्षित रूपमा भण्डारण गरी प्याकेजिङ गरेर बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा विभिन्न औजार उपकरणहरू खरिद गरेर सञ्चालनमा ल्याएको छ अनि प्याकको सहयोगले गर्दाखेरि हामीले अब हल गोरु लगाएर जोत्नुपर्नेलाई 10-11 दिन लगाएर जोत्नुपर्ने जग्गा जमिन चाहिँ हामीले 1-1.5 घन्टामै मजाले ट्र्याक्टरले हाते ट्र्याक्टरहरूले जोत्न सक्यौँ मकै छोडाउनलाई हाम्रो 9 दिन लाग्थ्यो मकै छोडाउने मेसिनहरू त्यस्तै भयो ग्रेडिङ बिउहरूको गुणस्तरको लागि बिउको स्तरीयता छान्नको लागि हाम्रो ग्रेडिङ मेसिनहरू भयो गहुँ धान छाट्नको लागि हामीलाई झाँट्नको लागि थ्रेसिङ मेसिन अनि बिउ सुकाउनको लागि हाम्रो अब सबै किसानको घरमा त अब ठुलो फराकिलो जग्गा हुँदैन त्यसको लागि हाम्रो थ्रेसिङ फ्लोर निर्माण भयो त्यसमा गएर सुकाउँदा एकैचोटि एउटा किसानको एकचोटि नभएमा दुईचोटिमा लगेर सुकाउँदा चाहिँ सजिलो भयो हामीलाई चाहिँ उपआयोजनाले धेरै राहत पुर्याएको छ समूहले यिनै मेसिनहरूको सहयोगले उपआयोजना अवधिभित्रमा 122,000 केजी मकै 27,328 मेट्रिक टन धान एवं 14,640 केजी गहुँको गुणस्तरीय बिउ बिजन उत्पादन गर्न सफल भएको छ
उत्पादन भएको बिउ बिजनलाई समूहले प्याकेजिङ गरी बजारसम्म पुर्याउने गरेको छ। उत्पादित बिउहरूलाई चाहिँ बजारसम्म बजारको माग अनुसार 1 किलो अनि 3 किलो 5 किलो 30 किलो क्षमताको लागि चाहिँ प्याकेजिङ गरेर पठाउनको लागि बनाइएको प्याकेजिङ ब्याग हो, जसले मात्र पनि व्यवसाय कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानबाट खरिद गरिएको छ। समूहले उत्पादन गरेको गुणस्तरीय बिउ जिल्लाभित्र नै खपत हुने भएका कारण उपआयोजना सञ्चालनबाट यहाँका किसानहरूको बिउ बिजनमा आत्मनिर्भरता तथा खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुगेको छ। समूहले आफूले उत्पादन गरेको बिउ बिजनको बजार प्रवर्धन एवं प्रचार प्रसारको लागि राष्ट्रिय स्तरको मेलामा सहभागी भएको छ। व्यवसाय कृषि तथा व्यापार आयोजना र शिवशक्ति मकै बिउ उत्पादन समूहको साझेदारीमा सञ्चालन भएको यस उपआयोजना हाल सफलतापूर्वक सम्पन्न भएको छ। कृषिको प्रतिस्पर्धात्मक व्यावसायिकताका लागि बजारको माग अनुसारको उपयुक्त परिमाण र गुणस्तरमा कृषि वस्तु उत्पादन गर्ने वृहत उत्पादन क्षेत्रको विकास गर्नु अहिलेको आवश्यकता हो। यस्ता क्षेत्रमा प्रविधि एवं प्राविधिक सेवा तथा कृषि सडक विद्युतीकरण, सिँचाइ, कृषि ऋण, बजार व्यवस्था जस्ता अन्य सुविधाहरू एकीकृत रूपमा परिचालन गरिनुपर्दछ। दर्शकवृन्द, यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01-47-97-34 सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।